प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 16 गते बिहीबारको दैनिक राशिफल। ओम देवानाम ऋषिणाम च गुरुम काञ्चन सन्निभम बुद्धि भूतम त्रिलोकेशम तम नमामि बृहस्पतिम जय श्री हरि जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, आजको दिनमा तपाईँहरूको राशि अनुसार कुन दिशा शुभ रहेको छ र कुन रङको प्रयोग गर्दा राम्रो हुनेछ, आजको दिनमा कुन समय शुभ कुन समय अशुभ रहनेछ पुरा चर्चा हुने नै छ। पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफललाई श्रवण गर्नुभयो भने अधुरो रहने छैन, पुरा जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। र कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ, लाइक र कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 16 गते बिहीबारको दैनिक राशिफल हो यो। तदनुसार ईसवीय सन् 2021 डिसेम्बर महिनाको 2 तारिक राक्षस नाम सम्वत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्ग शीर्ष कृष्ण पक्ष कथलाघात त्रयोदशी तिथि आज बेलुकाको 6:21 त्यस पछाडि चतुर्दशी स्वाति नक्षत्र आज अपराह्नको 3:02 त्यस पछाडि अनुराधा शोभन योग आज बेलुकाको 4:22 त्यस पछाडि अतिगण्ड योग गरकरण आज बिहानको 7:22 त्यस पछाडि बढिज। तुलराशिमा चन्द्रमा श्री सूर्य वृश्चिक राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा स्थिर योग चन्द्रमाको दिशा पश्चिम चन्द्रमाको रङ सेतो वार्सुल दक्षिण दिशामा योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:39 सूर्यास्त बेलुकाको 5:06। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि आज प्रदोष व्रत रहेको छ। भद्रा रात्रिको 8:21 आज मध्यरात्रिपछि भोलि बिहानको 5:16 रहनेछ। श्री पशुपतिनाथमा मेला प्रारम्भ हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:13 अपराह्नको 2:31 काल दक्षिण दिशामा। यमघण्टा बिहानको 6:40 बिहानको 7:59 रोग उद्वेग बेला बिहानको 7:59 बिहानको 10:36 यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्रायः राम्रो मानिँदैन। यो समयमा इमर्जेन्सी कतै यात्रामा निस्कनु छ भने र इमर्जेन्सी केही नयाँ कार्यको थालनी गर्नै छ भने दोशान्तिका लागि थोरै दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:36 दिउँसोको 1:13 अभिजित मुहूर्त पूर्वाह्नको 11:33 मध्याह्नको 12:15 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु प्रायः राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज तुला राशिमा चन्द्रमा साथमा मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा सूर्य केतु र बुध, चन्द्रमादेखि तृतीय भावमा धनुराशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट तपाईँहरूको राशि मेष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूले विशेष कामको चापबाट मुक्त रहन सक्ने दिन देखिएको छ। तपाईँहरूले अलिकति थकाइबाट मुक्त रहेर आराम गर्न सक्ने विश्राम गर्न सक्ने दिन पनि देखिएको छ। हाँसी खुसीका साथमा घर परिवारका सदस्यहरूका साथमा तपाईँहरू रमाउन सक्ने दिन पनि देखिएको छ। केही आशा तपाईँहरूलाई पलाउन सक्ने दिन पनि हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा सातौँ भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज मित्रताको बन्धन कसिन सक्ने दिन पनि हो भने दाम्पत्य सुखमा रमाउन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले टाढाका व्यक्तिहरूको ज्यादा याद गर्न सक्ने दिन पनि देखिएको हो। अतिथिका रूपमा आफू सम्मानित हुन सक्ने सम्भावना देखिएको छ। आज केही यात्राका अवसरहरू पनि जुर्न सक्ने दिन चाहिँ देखिएको हो, अथवा आफूलाई एक ठाउँमा बस्न मन नलाग्ने हुनसक्छ। प्रयत्न गर्दा व्यवसायिक कामधन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। घरायसी प्रयोजनका केही नयाँ चिजवस्तुहरू खरिद गर्ने विचार तपाईँहरूमा आउन सक्छ र केही खरिद गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि शुभ समय पनि मान्न सकिन्छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि अथवा प्रवास क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि विशेष शुभ समय मान्न सकिन्छ। तपाईँहरू सरकारी वर्ग हुनुहुन्छ भने अथवा सरकारी कुनै पनि कामकाज आदिमा खट्दै हुनुहुन्छ भने तपाईँहरूको शुभ समय मान्न सकिन्छ। तपाईँहरूले आज अरूलाई समेटेर
काम बनाउन सक्ने दिन पनि देखिएको छ। नोकरीमा आएका अप्ठ्यारा बाधा व्यवधान यी विभिन्न परिस्थिति आदिलाई तपाईँहरूले अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज माया प्रेममा तपाईँहरू सफल हुन सक्ने दिन पनि देखिएको छ। तपाईँहरूका चाहिँ बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने दिन हो भने आज गुलाबी रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि निकै नै राम्रो रहनेछ। विद्यार्थीवर्ग आदिले तपाईँहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो। आज पठन पाठन आदिमा ध्यान केन्द्रित पनि हुन सक्ने दिन देखिएको छ र केही खेलकुदतिर पनि तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईँहरूको रुचि बढ्न सक्ने दिन देखिएको हो। आफ्नो शरीरमा पनि केही न केही इनर्जी थपिन सक्ने दिन देखिएको छ। पहिलेदेखि अस्वस्थ भइराखेको थियो शरीर भने आज केही हदसम्म हलुका महसुस तपाईँहरूलाई हुन सक्ने दिन देखिएको छ। आज तपाईँहरू विशेष कुनै पनि प्राइभेट सेक्टरमा काम गर्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि अति नै समय तपाईँहरूका लागि होइन, तपाईँहरूले भने लाभ लिन सक्नुहुनेछ। कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। घरायसी कामधन्दा आदिमा गृहिणी वर्ग आदि रमाउन सक्ने दिन हो। तपाईँहरूको राशि मेष हो भने तपाईँहरू रमाउन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। शुभ अङ्क सात अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग गुलाबी रंग, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु राशि, इष्ट देवता भौम देवता। कार्य सिद्धि मंत्र ओम अम अंगारकाय नमः। यो मंत्रलाई कम्तीमा 10 पटक जप्तै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहने छ। चौरस वृष राशि, तपाईँहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा खानपान आदिमा ध्यान दिनु तपाईँहरूका लागि विशेष राम्रो हुनेछ। आज शत्रु आदि पनि तपाईँहरूबाट दूर हुन सक्ने दिन देखिएको हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा आज पनि छैटौँ भावमा रहने दिन देखिएको छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल आज पनि तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था हो। प्रतिद्वन्दी आदिको तपाईँहरूले चलखेललाई बुझ्न सक्नुहुनेछ। उनीहरूले बनाएको योजना थाहा पाउन सक्ने भएका कारणले गर्दा तपाईँहरूलाई केही काम गर्न सजिलो हुन सक्ने दिन देखिएको छ। आफूले अरूबाट केही कुरा सिक्ने दिन तपाईँहरूका लागि देखिएको हो। बन्द व्यापार उद्योग धन्दातर्फ तपाईँहरूको आकर्षण बन्न सक्छ। अझ त्यसै क्षेत्रमा तपाईँहरू सक्रिय रहनु भएको छ भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज तपाईँहरूले आमदानी बढाउन सक्ने दिन र फाइदा उठाउन सक्ने दिन यो दुवै देखिएको छ। आज साथीभाइ आदिले सकेको मद्दत तपाईँहरूलाई गर्न सक्छन् भन्ने दिन हो। आज अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने र आफ्नो फाइदाका लागि अरूलाई उपयोग गर्नुपर्ने यो दुवै समय तपाईँहरूका लागि देखिएको छ। बिहानको समयमा तपाईँहरूले अरूको काममा ज्यादा खट्नु पर्ला। पुरानो लेनदेन र बाँकी बकेउताको समस्यालाई हल गर्न सक्ने दिन आजको दिन तपाईँहरूका लागि देखिएको छ। पहिलेदेखि कतै ऋणपान आदिमा आफू फँसिएको थियो भने त्यसलाई उकास्नका लागि केही मेहनत हुनसक्छ, केही प्रयत्न हुनसक्छ भन्ने दिन देखिएको छ। आज तपाईँहरूले वैदेशिक कुनै पनि कामधन्दा आदिमा अघि बढ्दै हुनुहुन्छ भने अलि बढी ज्यादा झन्झट महसुस हुनेछ र तपाईँहरू पहिलेदेखि वैदेशिक रोजगारीका सिलसिलामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई राम्रै हुन्छ। दैनिक गरेका कामधन्दा आदिबाट लाभ लिनुहुन्छ भन्ने खालको दिन देखिएको छ। तर हरेक क्षेत्रमा तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्ने दिन पनि देखिएको छ। आज पहिला पहिलामा सफलता मिल्न सक्ने दिन हो, तर अरूको लहै लहैमा भने ज्यादा लाग्नु हुँदैन। आफ्नै बलबुतामा आफूले काम गर्नुपर्दछ। आज कुनै पनि मुद्दा मामिला आदिमा सहभागी बन्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन, तर पहिलेदेखि तपाईँहरू सहभागी बन्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। न्यायिक निर्णयहरू तपाईँहरूको पक्षमा आउन सक्ने दिन देखिएको छ। पढ्ने लेख्ने काममा तपाईँहरू सक्रिय रहने व्यक्तिहरूका लागि आज निकै राम्रो समय हो। तपाईँहरूको खुसीले उचाइ नाग्न सक्ने दिन देखिएको छ। आज निडर बनेर कुनै पनि काममा खट्नु तपाईँहरूका लागि राम्रो हुन्छ र लाभ मिल्दा आनन्द प्राप्ति हुन्छ भन्ने खालको दिन देखिएको छ। धन प्राप्तिका लागि पनि शुभ समय मान्न सकिन्छ, तर आज पनि अलिकति धनमाल हराउन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले सुरक्षा गर्नुपर्ने ठाउँमा आफूले सुरक्षा जरुर गर्नुहोला, यसो गरे राम्रो हुनेछ। निलो रङको अधिकाधिक प्रयोग गर्नुभए यी विभिन्न अशुभतामा कमी हुन्छ अनि शुभतामा वृद्धि हुन्छ। तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरू वृष राशि हुने महानुभावहरूका लागि पनि शुभ समय हो। शुभ अङ्क छ अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर,
ईश्वर इष्ट देवता शुक्र देवता कार्य सिद्धि मंत्र ओम सुम शुक्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्ते कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहने छ। जेमिनी मिथुन राशि। तपाईहरुको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुले कुनै पनि नयाँ कामधन्दा आदिमा खट्नुभन्दा पुरानै कामधन्दा आदिलाई निरन्तरता दिनुमा बेस हुनेछ। विशेष तपाईहरुले सन्तति अथवा भाइ बहिनी आदिका कुनै पनि कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्था आउन सक्दछ। अलिकति घरमा अग्रज व्यक्ति तपाईहरु हुनुहुन्छ भने आज तपाईहरुले घर परिवारका सदस्यहरूसँग आत्मीय सम्बन्ध कायम राख्नु सक्ने दिन पनि देखिएको छ। घरिघरि रिस राग र चिडचिडेपना पनि आफूमा बढ्न सक्छ। यसलाई कन्ट्रोल गर्न सक्नु भए राम्रो हुनेछ। सकारात्मक सोच विचार आदि लिएर तपाईँहरू आफ्नो कामधन्दा आदिमा अघि बढ्नुहोला अनि मात्र राम्रो हुन्छ। आमदानी बढाउन सक्ने दिन हो आज, तर खर्चको मात्रामा पनि वृद्धि चाहिँ हुन सक्छ भन्ने दिन देखियो। आज नयाँ सवारी साधन प्राप्तिका लागि सामान्य मात्र शुभ समय मान्न सकिन्छ। वर्ष केही समय केही दिन पर्खिएको चाहिँ आज उत्तम हुनेछ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त होला, तर भित्र भने आफूमा खिन्नता बोध रहिरहन सक्ने सम्भावना देखिएको छ। अलिकति केही भएन कि भने जस्तो आफूलाई लाग्न सक्दछ। भोलिकै भारमा विशेष काम सम्पादन हुन सक्ने दिन हो आजको दिनमा। आज अलिकति आफू गम्भीर तरिकाले बोल्ने प्रयत्न चाहिँ गर्नुहोला। धेरै छिटो त आफूले चाहिँ त्यतिकै बोलिरहने भन्दा पनि अलिकति काम लाग्ने ठाउँमा मात्र आफूले कुरा राख्नुभयो भने तपाईँहरूको कुरा बिक्न सक्दछ। क्रियाशील रहनुपर्दछ दैनिक गर्ने कामधन्दा आदिमा। प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्न सक्ने दिन पनि देखिएको छ। दिन उत्साहपूर्ण रहन सक्ने दिन हो। घरिघरि शरीर भारी भएको महसुस होला, तर पनि पूर्ण स्वास्थ्यमा असर नै पर्छ भन्ने खालको दिन भने होइन। आज पढ्ने लेख्ने काममा तपाईँहरूको पनि ध्यान केन्द्रित हुन सक्दछ, तर आफूले सोचे जस्तो लाभ लिन भने अलिक कठिन हुन सक्छ भन्ने हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा भने तपाईँहरूले राम्रो नतिजा निकाल्न सक्ने सम्भावना देखिएको छ। शिक्षा क्षेत्र आदिमा गरिएको लगानीले भने तपाईँहरूलाई निकै उचाइमा पुर्याउन सक्ने समय हो। आर्थिक रूपमा पहिलेदेखि कतै लगानी गरेर अघि बढ्नु भएको छ भने चाहिँ आज तपाईँहरूले बौद्धिक र प्राज्ञिक सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। अग्रज गुरुवर्ग आदिलाई तपाईँहरूले खुसी दिनुपर्ने दिन चाहिँ देखिएको हो। तपाईँहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुभए अधिकाधिक राम्रो र शुभ हुनेछ। आज तपाईँहरू प्रेमी प्रेमिकाका लागि शुभ समय हो। आफूले मन पराएको व्यक्तिलाई आफ्नै मनमुटुमा आँखामा सजाउन सक्ने दिन तपाईँहरूका लागि देखिएको हो र मन पनि प्रसन्न बन्न सक्ने दिन पनि देखिएको छ। आज आकस्मिक धन अथवा मानव निर्मित केही भौतिक वस्तुहरू आफूले लाभ गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरू घर गृहस्थमा गृहिणी वर्ग आदिले चाहिँ अलि अपजस खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। कतै यात्रामा निस्कदै हुनुहुन्छ भने अलि सोच विचार पुर्याउनुहोला। वैदेशिक क्षेत्र भने तपाईँहरूका लागि सामान्य भए पनि सकारात्मक हो, यदि प्रवास क्षेत्रमै हुनुहुन्छ भने मात्र। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुधग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्तै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 55% रहनेछ। तपाईँहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफन्त अथवा मित्रहरूबाट छुटिनुपर्ने अवस्था आउन सक्दछ। हुन त तपाईँहरूले पहिलेदेखि आफ्नो सम्बन्धलाई सुधार गर्न चाहिराख्नु भएको छ भने पनि आज अलिकति आफू सानो नै बन्नुपर्ने दिन देखिएको छ। आज पनि चतुर्थ भावमा तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा रहनेछ। कुक्षी रोग भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति हुँदैछ। काँचो कचिलो चिल्लो चाप्लो चिसो आदिबाट तपाईँहरूले बस्नुपर्छ र अलिकति खानपिन आदिलाई सुधार गर्नुपर्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। हतारमा कुनै पनि निर्णय लिनु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन, काम बिग्रन सक्छ। त्यसैले सोचेर निर्णय लिए राम्रो हुनेछ र तपाईँहरूले अलिकति कृषि क्षेत्र आदितर्फ ध्यान केन्द्रित गर्नुभएको छ पहिलेदेखि नै भने र त्यसै क्षेत्रमा खट्दै हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। तपाईँहरूले रोकिएका घरेलु कामकाज आदि सिद्ध्याउनका लागि अलिक बढी मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। महत्त्वाकाङ्क्षा त्यागेर तपाईँहरू अघि बढ्नुपर्छ। धेरै ठुलो लाभको आशा राख्नुभन्दा पनि
आफूले सामान्य मात्र आशा राख्नुभयो भने पूर्ण आफू निराश हुनु पर्दैन। आजको योजना र लक्ष्यको समुचित प्रतिफल आउन अलिक कठिन हुन्छ कि भन्ने दिन तपाईँहरूका लागि देखिएको छ। मान्य जनादिको सुझाव र सल्लाहप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने दिन पनि हो र अझ उहाँहरूको सुझावलाई माने तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने दिन देखिएको छ। आज परिवारजन आदिमा असमझदारी बढ्न सक्ने दिन पनि हो। बेलुकाको समयतिर थोरै खटपट उत्पन्न हुन सक्दछ। आफूले एउटा कुरा बोलिन्छ अरूले अरू नै काम गर्न सक्छन् भन्ने दिन देखिएको छ। मातृधन आदिको उपयोग हुन नसक्ने अवस्था देखिएको छ। पशुधन र जमिनबाट भने पूर्ण बेफाइदा हुन्छ भन्ने खालको दिन होइन। तपाईँहरूले सामान्य हिसाबमा लाभ लिन सक्नुहुनेछ। अलिकति तपाईँहरूले चाहिँ कहीँ न कहीँ आमाबाट छुटिएर लामो यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। मनमा खिन्नता बोध उत्पन्न हुन सक्ने दिन देखिएको छ। तपाईँहरूले चाहिँ अरूको भरमा मात्र काम गर्नुभन्दा आफ्नै बलबुतामा अघि बढ्नु तपाईँहरूका लागि राम्रो देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्रमा आफूले अन्य दिनभन्दा कडा मेहनत गर्दाखेरि अन्य दिन जति मात्र लाभ हुन सक्ने दिन देखिएको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई अझ राम्रो चाहिँ हुन सक्दछ र यी अशुभतामा कमी हुन्छ। सवारी साधन आदिको प्रयोगमा धारिला हात हतियार आदिको प्रयोगमा तपाईँहरूले अलि सचेत रहनु पर्दछ। आज पढ्ने लेख्ने काममा अथवा पढाइ लेखाइ आदिमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ भने अलि ध्यान केन्द्रित हुँदैन कि पठन पाठन आदिमा भन्ने दिन पनि देखिएको छ। आज तपाईँहरूले नजिकका मित्रहरूका कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउन सक्दछ। सरकारी पद ओहदामा रहनुभएको छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि अरूका लागि आफूले काम गर्दै गर्दाखेरि पनि अपजस पाइएला यसमा भने सचेत रहनुपर्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव चन्द्र शुभ रङ पहेलो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्तै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ। लियो सिंह राशि। तपाईँहरूको राशि सिंह हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूबाट प्रतिस्पर्धीहरू परास्त हुन सक्ने दिन देखिएको छ। आज दैनिक जसो तपाईँहरूले निकै मेहनत र परिश्रम गर्नुपर्ने दिन पनि हो र पराक्रम र उत्साह पनि आज पनि बढ्न सक्ने दिन हो। त्यसैले गर्दा तपाईँहरूले निकै लाभ लिन सक्ने समय पनि देखिएको छ। उसो त आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा नै रहने देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था हो। रोजगारी र पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईँहरूले निकै लाभ लिन सक्ने समय देखिएको छ। निकै महत्त्वपूर्ण दिन तपाईँहरूका लागि मान्न सकिन्छ। कृषि क्षेत्र वा घर परिवारमा देखिएका केही चुनौती आदिको निवारण तपाईँहरूले गर्न सक्ने दिन पनि देखिएको छ। दाजुभाइ बन्धु बान्धव आदिका काम धन्दा आदिमा तपाईँहरू सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसै तपाईँहरूले चाहिँ अल्छीपनाहरूलाई त्याग पनि गर्न सक्नुहुनेछ भने घरायसी कामधन्दा आदिमा खटिरहँदा राम्रो लाभ पनि लिन सक्ने समय हो। आज तपाईँहरू सामाजिक कार्यमा खटिराख्नु भएको छ भने सम्मानित हुन सक्ने समय देखिएको छ। नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने समय पनि तपाईँहरूका लागि देखिएको हो, जसबाट मान सम्मान ख्याति तपाईँहरूको प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाज आदिमा खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। तपाईँहरूले अलिकति ज्यादा छरछिमेकी आदिसँगका मनमुटाव आदिलाई सुधार गर्न चाहे समय राम्रो मान्न सकिन्छ। तपाईँहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउन खोज्दै हुनुहुन्छ भने शुभ समय देखिएको छ। छोटोमोटो यात्राको सम्भावना आज पनि नकार्न सकिँदैन अथवा तपाईँहरूको मन चञ्चलै बन्नेछ। कहाँ जाउँ के गरौँ यस्तो हुनेछ र तपाईँहरूले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ कहीँ न कहीँ स्थानान्तरण गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईँहरूका विभिन्न बाधा व्यवधान र अवरोधहरू आइराखेको छ काममा भने पनि यी अवरोध आदिलाई तपाईँहरूले हटाउन सक्नुहुनेछ। न्यायालयबाट तपाईँहरूको चाहिँ न्यायिक निर्णयहरू आउनेछ भने तपाईँहरूको पक्षमा आउन सक्ने समय पनि देखिएको छ। मुद्दा मामिला झै झमेला आदिबाट आफू बाहिर निस्कन सक्ने समय पनि हो। आज तपाईँहरूले चाहिँ माया प्रेममा रमाउन चाहँदै हुनुहुन्छ भने पनि शुभ समय मान्न सकिन्छ। विश्वासघात नहोला आजको दिनमा। तपाईँहरूले चाहिँ
केही समय पर्खिएर कतै लगानी गर्दै हुनुहुन्छ भने शुभ समय मान्न सकिन्छ। रातो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो समय हो तपाईहरुका लागि। शरीरमा पनि राम्रो हुनेछ र पढ्ने लेख्ने काममा तपाईहरु अघि बढ्दै हुनुहुन्छ। पठन पाठन आदिका क्षेत्रमा हो भने तपाईहरुलाई निकै राम्रो हुन सक्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने दिन पनि हो। सरकारी क्षेत्र राम्रो छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता श्री राम भगवान, कार्य सिद्धि मंत्र ओम श्री रामाय नमः। यो मंत्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। वर्गो कन्या राशि, तपाईहरुको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज राम्रो फाइदाको योग हो तपाईहरुका लागि हुन चाहिँ, तर अलिकति आर्थिक क्षेत्रमा भने अलि बढी ज्यादा होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। किनकि तपाईहरुको हातबाट दिएको धन फिर्ता हुन अलिक कठिन छ आजको दिनमा। विगतको श्रमबाट भने प्रशस्त लाभ लिन सक्ने समय पनि देखिएको छ। आज तपाईहरुले चाहिँ बोल्दा बाणीमा अलिक कन्ट्रोल गर्नुभए शुभ हुनेछ। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको चन्द्रमा छ। रोकिएका कामहरू सम्पादन हुन सक्ने समय हो। आज पठन पाठन आदिमा प्रगति गर्नका लागि तपाईँहरू अघि बढ्दै हुनुहुन्छ भने शुभ समय पनि मान्न चाहिँ सकिन्छ। तर अन्तिममा गएर चाहिँ बेलुकाको समयमा चाहिँ अलिकति आफू खिन्न हुनुपर्ने दिन पनि देखिएको छ। छात्र छात्रा आदिले गर्ने मेहनतलाई विशेष बढाउनुहोला। तपाईँहरूले विस्तार विस्तार गरेर मात्र सफलता प्राप्त गर्न सक्ने दिन हो आजको दिनमा। यानि कि तपाईँहरूका लागि दिन मध्यम फलदायी हो। आज विशेष सभा समारोह आदिमा सहभागी बन्नुपर्ने समय देखिएको छ। यो केही मौका तपाईँहरूलाई मिल्न सक्दछ। आफ्नो विचारलाई आफूले कसै सामु राख्न सक्ने समय देखिएको छ र विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय पनि देखिएको हो। तपाईँहरूका प्रशंसकहरू बढ्न सक्ने दिन पनि हो भने लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले काम र पठन पाठन आदिमा रुचि जगाउनु भए राम्रो हुनेछ। जो कोहीले पनि केही नयाँ ज्ञान गुणका कुराहरू सिक्न चाहनुहुन्छ भने राम्रो हुन्छ। सामुदायिक भावनाको विकास हुन सक्छ। सकारात्मक सोच तपाईहरूमा जागृत हुन सक्छ। सबैका लागि भलो सोचेर अघि बढ्न सक्नुहुन्छ। गरिबी दुखी असहाय आदिलाई आजको दिनमा केही सहयोग गर्न सक्ने समय पनि देखिएको छ। शुभ मांगलिक सभा समारोह अथवा वनभोज जस्ता कार्यक्रम आदिमा सहभागी हुने निम्तो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। स्वादिष्ट भोजन आदि ग्रहण गर्न सक्ने समय पनि देखिएको हो। केही केही अवसरहरू प्राप्त हुन सक्ने समय पनि देखिएको छ। व्यवसायी वर्ग आदिका लागि कुरा गर्दा बन्द व्यापार आदिबाट राम्रो लाभ लिन सक्ने समय देखिएको छ। आज तपाईँहरूले केही नयाँ चिज वस्तुहरू किन्दै हुनुहुन्छ अथवा बिक्री गर्दै हुनुहुन्छ भने पनि आत्तिने समय होइन। आज तपाईँहरूको दैनिकी फेरिन सक्ने समय देखिएको छ। प्रेम प्रसङ्गमा रमाउन चाहने महानुभावहरूका लागि शुभ र राम्रो समय मान्न सकिन्छ। आज आफूले मन पराएको पात्रलाई आफ्नो मनमुटुमा सजाउन सक्नुहुनेछ र मन पनि प्रसन्न रहन सक्छ भन्ने समय हो। आज सानातिना प्रयत्नहरू मेहनतहरू आफूले गरिरहनुपर्छ भन्ने समय पनि देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईँहरू गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। अलि बढी ज्यादा आफ्नो शरीरको ख्याल गर्नुपर्ने दिन पनि देखिएको हो। खानपानमा अलि विशेष विचार पुर्याउनु भए अझ राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्य सिद्धि मंत्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। लिब्रा तुला राशि, तपाईँहरूको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा राजनीति तथा समाजसेवामा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने दिन देखिएको छ। आज आफूलाई केही गरौँ अथवा अरूका लागि केही सेवा गरौँ भन्ने सोच तपाईँहरूलाई आउन सक्ने समय देखिएको छ। हाके ताकेका काममा आफू सफल हुन सक्ने समय पनि देखिएको छ। तपाईँहरूको आज पनि आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आज तपाईँहरूले कुनै पनि कामहरूको थालनी गर्ने सोच
विचार गर्नु भएको छ भने चाहिँ अलिबढी ज्यादा सचेत रहेको राम्रो हुनेछ। वर्षक आजको दिनमा तपाईहरुले नयाँ कामको थालनी गर्नुभन्दा केही समय केही दिन पर्खिएको शुभ हुनेछ। रमाइलो जमघटका बीचमा तपाईहरुले पनि स्वादिष्ट भोजन आदि प्राप्त गर्न सक्ने समय देखिएको छ। साथीभाइ आदिसँग घुलमिल हुन सक्ने समय देखिएको हो। विगतको सफलताले पनि तपाईहरुलाई थप काम गर्नका लागि हौसला मिल्न सक्छ। अलिकति केही काम गर्नका लागि साथीभाइ आदिले पनि तपाईहरुलाई हौसला प्रदान गर्दिन सक्छन् भन्ने समय देखिएको छ। आज केही नयाँ कामको प्रस्ताव आउन सक्दछ। केही न केही तपाईहरुलाई अभिप्रेरित गर्ने व्यक्तिहरू भेटिनेछन् भन्ने समय हो। आज शत्रुभन्दा मित्रहरू ज्यादा हुन सक्ने समय देखिएको छ। धन आर्जन गर्नका लागि तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। विशेष पारिवारिक भेटघाटको समय पनि मान्न सकिन्छ। तपाईहरुले सबैसँग घुलमिल हुन सक्ने समय पनि देखिएको छ। होइन तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्छ। विशेष व्यक्तिलाई भेटेर आफूले चाहिँ केही कुराहरू राख्न सक्नुहुनेछ। आफ्ना अड्किएका अथवा नबनेका कामहरूलाई अघि बढाउनका लागि कोही व्यक्तिहरूको मद्दत पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज विलासी वस्तुहरूप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्दछ। सुन्दर वस्तुको प्रयोग गरेर अरूको मन आफूतिर लोभ्याउन सक्नुहुनेछ, आकर्षित गर्न सक्नुहुनेछ भन्ने समय पनि देखियो। सेतो रङको आज तपाईहरुले प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने अझ तपाईहरुलाई राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहन्छ। पढ्ने लेख्ने काममा तपाईहरु सक्रिय रहनु भएको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूलाई राम्रो हुन सक्छ। केही न केही तपाईहरुको दिमागी शक्ति पनि बढ्न सक्छ। तपाईहरुले चाहिँ अरूलाई केही कुराहरू सिकाउन पनि सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूलाई अरूले पनि केही न केही राम्रै सोच्न सक्छन्, अरूले हेर्ने दृष्टिकोण पनि सकारात्मक रहन्छ भन्ने समय हो। माया प्रेममा तपाईँहरू खुसी रहन सक्ने समय देखिएको छ। घरायसी कामकाज आदिमा तपाईँहरू सफल हुन सक्ने समय पनि देखिएको छ। दाम्पत्य जीवन सुखमय आनन्दमय र उत्साहमय तपाईँहरूको रहन सक्ने समय पनि देखिएको छ। त्यसैले तपाईँहरूले पूर्ण आतिने डराउने गबडाउने काम पटक्कै नगर्नुहोला। आज तपाईँहरूले अलिबढि ज्यादा कृषि क्षेत्रमा सक्रिय रहनु पर्ला। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्तै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तपाईँहरूको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो कामधन्दा आदिमा भन्दा अरूको कामधन्दा आदिमा आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। उसो त आज तपाईँहरूले सकारात्मक सोच विचार राखेर कुनै पनि काममा अघि बढ्नुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन हो हुन त, तर आज विशेष गरेर अरूले तपाईँहरूलाई पूर्ण जस चाहिँ दिँदैनन् कि भन्ने दिन पनि देखिएको छ। अरूको सेवा गर्न मन लाग्छ, गरिन्छ पनि, तर उल्टै अरूले तपाईँहरूलाई नै नराम्रो देख्न सक्ने सम्भावना देखिएको छ। त्यसैले अलि सोच विचार चाहिँ पुर्याउनै पर्छ। तपाईँहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा 12 भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। केही खर्च लागे तापनि अन्तिममा भने सोचेको काम बन्न सक्ने समय पनि देखिएको छ। व्यापार व्यवसाय आदिको क्षेत्रमा तपाईँहरूले पहिलेदेखि खटिराख्नु भएको छ भने सामान्य लगानी बढाउन सक्नुहुन्छ, तर बिल्कुल नयाँ क्षेत्रमा हो भने चाहिँ आजको दिन तपाईँहरूका लागि त्यति उचित होइन लगानी बढाउनका लागि। वैदेशिक कामकाज आदिबाट भने लाभ मिल्न सक्ने समय देखिएको छ। तपाईँहरू यदि वैदेशिक क्षेत्रमै हुनुहुन्छ भने चाहिँ यो फल तपाईँहरूलाई मिल्न सक्छ। आज मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने समय पनि देखिएको छ। तपाईँहरूले दिगो फाइदाका लागि कतै लगानी लगाउन चाहनुहुन्छ भने आज घर परिवारका सदस्यहरूसँग विशेष सल्लाह गर्नुहोला, तर पुरानै कार्यक्षेत्रमा लगानी गर्दा राम्रो। घर सल्लाह आदिमा तपाईँहरूको चाहिँ असमझदारी भए तपाईँहरूले अघि नबढेको राम्रो हुन्छ, नत्र अलिकति झगडा वाद विवाद आदि भोलिका दिनमा पनि ज्यादा पर्न सक्ने सम्भावना रहनेछ। आर्थिक सङ्कट आदिलाई तपाईँहरूले हल गर्नका लागि कोही न कोही व्यक्तिको सहारा लिनुपर्ने समय देखिएको छ। आज तपाईँहरूले खानपान आदिमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा केही समस्याहरू देखा नपर्ला भन्न सकिँदैन।
त्यसैले काँचो कचिलो आदि खाँदै गर्दा विशेष होस पुर्याउनु पर्ने हुन्छ। औषधि उपचार खर्च आदिमा वृद्धि हुन सक्ने समय पनि देखिएको छ। स्वदेशी व्यापार व्यवसाय भन्दा तपाईँहरूले चाहिँ वैदेशिक व्यापार व्यवसाय आदिबाट लाभ लिन सक्ने समय देखिएको छ। आज केही अप्रिय खबरहरू आफूले सुन्नुपर्ने अवस्था देखिएको छ। तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुन्छ, शुभफल मिल्छ भन्ने समय देखिन्छ। पढाइ लेखाइ आदिका क्षेत्रमा तपाईँहरूले अलिबढी ज्यादा सक्रिय रहनुपर्ने समय देखिएको छ। आफूले सोचे जस्तो नतिजा आउन चाहिँ अलिक कठिन हो, तर पनि आफूले गर्ने मेहनतलाई भने विशेष गर्न नछोड्नुहोला। तपाईँहरूले टाढाका यात्राहरूमा निस्कनुपर्ने अवस्था पनि देखिएको छ, तर आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा भने निकै होस पुर्याउनुपर्छ, आफू सावधान रहनुपर्छ भन्ने समय पनि उत्तिकै मात्रामा देखिएको छ। तपाईँहरूले कम्ती बोल्नुपर्छ, आज धेरै काम गर्नुपर्छ भन्ने समय देखियो। राजनीतिक क्षेत्र सरकारी क्षेत्र तपाईँहरूका लागि सामान्य हो। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सही राशि कर्कट, इष्ट देवता मंगल देवता। कार्यसिद्धि मंत्र ओम अम अंगारकाय नमः। यो मंत्रलाई कम्तीमा पनि 10 पटक जप्तै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 45% रहने छ। सेजिटेरियस धनु राशि। तपाईहरुको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा विशेष तपाईँहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। साझेदारी पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहिरहँदाखेरि पनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको हो। उसो त आज पनि चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा रहिरहेको अवस्था हो। आय आर्जनका स्रोतहरू बढाउन सक्ने समय र बढ्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ र तपाईँहरूले विशेष फाइदा लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। विभिन्न भौतिक स्रोत साधन आदिको प्रयोग गरिरहँदा अलि बढी ज्यादा तपाईँहरूले सचेत र सतर्क भने रहनुपर्ने हुन्छ। आज घर परिवारका सदस्यहरूका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईँहरू अघि बढ्नुपर्छ र कुनै पनि सदस्यहरूका आवश्यकता पुरा गर्नका लागि तपाईँहरू सक्रिय रहनुपर्छ भन्ने समय देखिएको छ। आज सानाले गरेको गल्तीमा माफी दिनुपर्ने दिन पनि देखिएको छ र तपाईँहरूले गरिब दिनदुखी असहाय आदिलाई सहयोग गरेर केही आशीर्वाद लिनुहोला। तपाईँहरूका नबनेका काम पनि बन्न सक्दछ। आम्दानीका केही नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो, तर खर्च वर्ष आदिमा कन्ट्रोल चाहिँ गर्नुपर्छ भन्ने दिन पनि देखिएको छ। आफूले गरेका दैनिक कामधन्दा आदिबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। श्रमिक वर्ग आदिका लागि कुरा गर्दा श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने दिन देखिएको छ। कतै आफ्ना रुपियाँ पैसाहरू अड्किएका थिए भने ती अड्किएका रुपियाँ पैसा आदि उठाउनका लागि केही मेहनत हुनसक्छ, प्रयास हुनसक्छ र अन्तिममा आफू सफल हुन सक्ने समय पनि देखिएको छ। आज दाजुभाइ इष्टमित्र आफन्त आदिसँग तपाईँहरूको उठबस हुन सक्ने समय देखिएको छ। उनीहरूले आफूलाई कामधन्दा आदिमा साथ पनि दिन्छन् भने हौसला पनि प्रदान गर्नेछन्, माया प्रेममा सामिप्यता बढ्न सक्दछ। तपाईँहरूको चाहिँ अलिकति सम्बन्ध सुधार गर्न चाहे एकदम राम्रो समय हो। पति पत्नी बीचको सम्बन्ध पनि कसिलो हुन सक्ने समय देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ रिस राग र चिडचिडेपनालाई कन्ट्रोल गर्नु भए शुभ हुनेछ। आज अध्ययन अथवा अध्यापनप्रति तपाईँहरूको चासो बन्न सक्दछ, रुचि बन्न सक्छ भने आज गुरुवर्ग आदिबाट तपाईँहरूले चाहिँ आशीर्वाद लिनुपर्ने समय विद्यार्थी वर्ग आदिका लागि देखिएको छ। सरकारी अथवा पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट विशेष फाइदा लिन सक्ने ग्रहयोग देखिएको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुनेछ। धार्मिक क्षेत्रमा तपाईँहरूको रुचि बढ्न सक्ने समय पनि देखिएको हो। आज तपाईँहरूले विभिन्न आर्थिक लेनदेन आदिका मुद्दा मामिला आदिलाई चाहिँ हल गर्न सक्नुहुनेछ भन्ने समय पनि देखिएको छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ समय हो। राजनीतिक क्षेत्रमा ध्यानाकर्षण बढ्न सक्ने समय पनि देखिएको छ र तपाईँहरूलाई केही न केही खुसी मिल्न सक्ने समय पनि देखिएको छ। यसरी समग्रमा हेर्ने हो भने दिन शुभ हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रिम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्तै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ। क्याप्रिकॉर्न मकर राशि।
तपाईहरुको मकर राशि हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दाम इनाम प्राप्तिका लागि निकै शुभ समय मान्न सकिन्छ। तपाईहरुले काममा मान्यजन आदिको साथ र सहयोग प्राप्त गर्न सक्ने समय पनि देखिएको छ भने प्रतिष्ठा कमाउने बेला पनि आज पनि तपाईहरुका लागि देख्न चाहिँ देखिएको हो। आफूले गर्ने मेहनतलाई चाहिँ बढाउनु होला। सामाजिक कामको दायित्व तपाईहरुमा थपिन सक्छ भन्ने समय पनि देखिएको छ। भूमि वाहन पैतृक सम्पत्ति आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। आज दैनिक जसो आफूले चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहनु भएको छ भने पनि शुभ र राम्रो समय मान्न सकिन्छ। अहिलेको लगानीले दीर्घकालसम्म तपाईहरुलाई फाइदा दिन सक्ने सम्भावना देख्न चाहिँ देखिएको छ। तर लगानी गर्दा अलिकति सोच विचारका साथमा जानेर बुझेर मात्र अघि बढेको राम्रो हुनेछ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। आज बुद्धिको उपयोग गर्न सक्नुहुनेछ। ज्ञान फराकिलो हुनेछ भन्ने हो यसको मतलब। आज हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईँहरू प्रभावित बन्न सक्ने सम्भावना देखिएको छ। आज आफ्नो भन्दा अरूको भलोको लागि तपाईँहरूले सक्रिय रहन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। दिनभर जसो आफू व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। नोकरी आदिका क्षेत्रमा उत्पन्न भएका विभिन्न बाधा व्यवधान र अप्ठ्यारो परिस्थिति आदिलाई तपाईँहरूले हल गर्न सक्ने समय देखिएको छ। पहिलेदेखि निर्णय भइसकेका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्था आउन सक्दछ। वैदेशिक कामकाज आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ र प्रवास क्षेत्रमा रहने महानुभावहरूले तपाईँहरूले चाहिँ अलि बढी ज्यादा आफ्ना नजिकका मित्रहरूबाट साथ लिनुपर्ने समय पनि देखिएको छ र विभिन्न अप्ठ्यारा परिस्थिति आदिलाई सुल्झाउन सक्ने समय पनि देखिएको हो। स्वास्थ्यमा देखिएका केही नकारात्मक असरहरू क्रमशः सुधार हुन थाल्दछ भन्ने समय देखिएको छ। आज तपाईँहरूले ध्वाँसे अथवा खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। आज पनि यही रङको प्रयोग गर्नुहोला। यसो गरे तपाईँहरूको शरीरमा ऊर्जा थपिन्छ र तपाईँहरूमा आँट हिम्मत र पराक्रम पनि बढ्छ भन्ने समय देखिएको छ। धार्मिक क्षेत्रमा कतै लगानी हुन सक्दछ। आज घरि दिन दुखी असहाय आदिमाथि तपाईँहरूको ज्यादा दया रहन सक्ने समय हो। आज तपाईँहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि खुसी महसुस गर्नुहुनेछ। तपाईँहरूले एक अर्का बीचका समस्याहरूलाई बुझ्न सक्नुहुनेछ। अलिकति कम्ती बोल्नु होला र अरूको भावनालाई बुझ्ने प्रयत्न गर्नुहोला। आजको दिनलाई राम्रो बनाउन सक्नुहुनेछ। आज विशेष तपाईँहरूले पढ्ने लेख्ने कामबाट पनि लाभ लिन सक्ने समय हो। विद्यार्थीवर्ग आदिले खुसी हुन सक्ने समय देखिएको छ। केही नयाँ ज्ञानका लागि अघि बढ्न सक्नुहुनेछ। गुरुवर्ग आदिबाट आशीर्वाद जरुर लिनुहोला। तपाईँहरू सफल हुन सक्ने सम्भावना अधिकाधिक देखिएको छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सम शनिश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। तपाईँहरूको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईँहरूको पनि आज मन समाज सेवातर्फ जान सक्ने सम्भावना देखिएको छ। आज अलि बढी ज्यादा तपाईँहरूले आँटिलो बन्नुपर्ने समय पनि देखिएको हो। त्यसै डर र त्रास तपाईँहरूमा बढ्न सक्ने समय देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा आज नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। नवम स्थाने तपाईँहरूलाई चाहिँ अलिकति नृप भयम भन्ने फल प्राप्ति भइरहेको अवस्था पनि हो। त्यसैले आज सरकारी पद ओहदामा रहेर काम गर्दै गर्दाखेरि चाहिँ आफूले कोही शत्रुहरू लाग्छन् कि त्यसमा विचार पुर्याउनु पर्ने हुन्छ। हुन त आफूले गरेका दैनिक कामधन्दा आदिमा तपाईँहरू अघि बढिरहँदा त्यस्तो साह्रो ठुलो बाधा व्यवधान त नआउला, तर पनि अरूले फसाउने चेष्टा गर्नेछन्। आफूले नगरेको गल्तीहरू चाहिँ यसले गर भनेर आरोप लगाइदिन सक्दछन्। यी कुराहरूमा विचार पुर्याउनु होला। आज पेसागत वा व्यावसायिक लाभदायी तपाईँहरूले चाहिँ कतै यात्राको सम्भावना पनि देखिएको छ। व्यवसायी वर्ग हुनुहुन्छ भने यात्राको सम्भावना हो यसको मतलब, र केही अनुकूल समय तपाईँहरूका लागि देखिएको हो। तर तपाईँहरूले धेरै ठुल्ठुला
आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आज अलि सचेत रहनुपर्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय तपाईँहरूका लागि देखिएको छ। आज परोपकार र धार्मिक क्षेत्रमा कतै तपाईँहरूको ध्यान केन्द्रित पो हुन्छ कि कतै त्यस्तो क्षेत्रमा लगानी पो बढ्छ कि भन्ने समय पनि देखिएको हो। रोकिएका कुनै पनि कामधन्दा आदिलाई अगाडि बढाउनका लागि शुभ समय हो, तर बिल्कुल नयाँ कामधन्दा आदिमा अघि बढ्नु त्यति उत्तम हुँदैन। नयाँ काम र जिम्मेवारी हात पार्ने समय पनि हो हुन त, तर नयाँ काममा अगाडि बढिरहँदा तपाईँहरूले सोचेको जस्तो चाहिँ अलि हुन्न कि भन्ने समय पनि हो। आज तपाईँहरू पढ्ने लेख्ने काममा हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो समय मान्न सकिन्छ, तर तपाईँहरूको हेलचक्रैपना बढ्न सक्छ। लतरखाजी नगर्नुहोला, सुस्त तरिकाले सोचेर अघि बढ्नुहोला, सफल हुन सक्नुहुन्छ। साथीभाइ आदिसित तपाईँहरूको भेटघाट हुन सक्छ। आकस्मिक लाभ तपाईँहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। आज तपाईँहरूले खोज तथा अनुसन्धान आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि देखिएको छ। तपाईँहरूले नोकरी आदिमा सरुवा बढुवा आदिका लागि केही प्रोसेस गर्दै हुनुहुन्छ भने आज बाणीमा अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। आफूले चिप्लो घसेर बोल्ने व्यक्तिहरूसँग थोरै जोगिनुपर्ने दिन पनि देखिएको छ। आज हलुका कालो कालो रङको प्रयोग गर्न सक्नुहुनेछ। यसरी अघि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिनेछ। दिन मध्यम फलदायी हो, त्यसैले गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ। घरायसी काममा खटिरहँदा अलिकति गलेको थाकेको महसुस पनि हुन सक्दछ। अलिकति शरीरमा सामान्य पीडाहरू भएको तपाईँहरूले महसुस गर्नुहुनेछ। अरूले बोलेका कुराहरूलाई आफूले समर्थन गर्नुपर्ने, आफूले बोलेका कुराहरूलाई अरूले समर्थन नगर्न सक्ने सम्भावना देखिएको छ। खेलकुद क्षेत्र सामान्य हो, तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभदायक समय देखिएको छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। तपाईँहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूले अलिकति आँटिलो बन्नुपर्ने दिन देखिएको छ। त्यसै तपाईँहरूलाई चाहिँ अलिकति तल पार्न खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्ने भएका कारणले गर्दा आफूले हिम्मत हार्नु हुँदैन। उसो त आज पनि चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा रहिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा तपाईँहरूलाई अरूले झुक्क्याउने प्रयत्न गरे तापनि झुक्क्याउन सक्दैनन्। तपाईँहरू सचेत रहनुहोला। तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग आत्मीयतामा वृद्धि गर्नुपर्ने दिन देखिएको छ। तपाईँहरूले विस्तार गरेर लाभ लिन सक्नुहुन्छ, तर दिनको सुरुवातमा भने तपाईँहरूमा पनि केही न केही डर र त्रास भने ज्यादा रहन सक्ने दिन देखिएको छ। सहयोगीहरूको मात्र भर पर्नु राम्रो हुँदैन, आफूले खट्ने कामधन्दा आदिमा आफैले खट्ने प्रयत्न गर्नुहोला। अरूलाई आफूले लगाएर लाभ लिन चाहनुहुन्छ भने, अरूलाई काममा खटाएर लाभ लिन चाहनुहुन्छ भने पनि अरूले चाहिँ ज्यादा तपाईँहरूबाट फाइदा लिन सक्छन् भन्ने समय पनि देखिएको छ। आज बिल्कुल नयाँ काममा हात लगाउनु तपाईँहरूका लागि राम्रो हुँदैन, केही समय पर्खिनु तपाईँहरूका लागि निकै राम्रो हुनेछ। गर्दै भन्दै आइरहेका कामधन्दा आदिलाई तपाईँहरूले निरन्तरता दिनुभए अझ राम्रो हुनेछ भन्ने समय देखिएको छ। आज तपाईँहरूले सवारी साधन आदि हाँक्दा अथवा आफूले चाहिँ कतै बाटो काट्दा होस पुर्याउनुपर्छ। हतारमा दौडधुप गर्ने काम नगर्नुहोला, नत्र फत्ते भइसकेका अथवा बन्न आँटेका कामहरू पनि अन्तिममा गएर बिग्रन सक्ने सम्भावनाहरू ज्यादा रहनेछ। घरेलु सानातिना कामधन्दा आदिमा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्दछ। आज तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर कामधन्दा आदिमा व्यस्त हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय पनि देखिएको छ। आज तपाईँहरूले अलि धारिला हात हतियार आदिको प्रयोगमा सचेत र सतर्क रहनुपर्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ, र तपाईँहरूको शरीरमा पनि केही ऊर्जा थपिन्छ। धेरै ठुलो हुनसक्ने घटना आदिबाट आफू बस्न सकिन्छ। विशेष तपाईँहरूले चाहिँ कोही प्रेमी प्रेमिका आदि तपाईँहरू हुनुहुन्छ भने अलिकति अविश्वासका वातावरणहरू सृजना हुन्छ कि भन्ने समय हो, त्यसैले शङ्का उपशङ्का आदिबाट आफू बाहिर निस्कने प्रयत्न जरुर गर्नुहोला, अनि मात्र राम्रो हुनेछ। दाजुभाइ दिदी बहिनी आदिसँगको सम्बन्ध सुधार गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज
तपाईहरुले अलि बढी ज्यादा घर भित्रका भन्दा घर बाहिरका काममा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना देखिएको छ। खासै भन्नुपर्दा तपाईहरुले धेरै ठुलठुला आर्थिक लेनदेनका कामहरू नगरेको राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिले सामान्य लाभ लिन सक्ने समय त हो, तर तपाईहरु पूर्ण सन्तुष्ट चाहिँ रहन सक्नुहुन्न। आज अलिकति असन्तुष्टिपना ज्यादा बढ्न सक्छ भन्ने समय देखियो। यसको मतलब शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मंत्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, राशिफल भन्दै गर्दा हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा देख्न सक्नुहुनेछ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री।